लगभग हरेक नेपालीको हात हातमा रहने एप जुन एप लोड सेडिङको तालिका हेर्न र क्यालेन्डरको लागि चर्चित भएको थियो तर अहिले हरेक नेपालीको दिनचर्याको साथी बनेको छ हो आज हामी द राइज अफ स्टार्टअपको यो सिरिजमा नेपालकै अर्को स्टार्टअप हाम्रो पात्रको सक्सेस स्टोरीको बारेमा जान्नेछौँ आफ्नै पर्सनल पर्पजको लागि बनाइएको एप र अहिले 1 मिलियन डाउनलोडसम्म पुगेको स्टोरीको बारेमा थाहा पाउनेछौँ आउनुहोस् भिडियो सुरु गरौँ पेसाको रूपमा सफ्टवेयर इन्जिनियर रहेका शङ्कर उप्रेति 2008 बोस्टन युनिभर्सिटीमा मास्टर्स डिग्रीको लागि अध्ययन गरिरहेका थिए र उनीसँग नेपाली क्यालेन्डर थिएन र उनले महत्त्वपूर्ण नेपाली मिति र मदर्स डे फादर्स डे जस्ता नेपाली चाडहरूको बारेमा अपडेट हुन पाएनन् स्ट्यानफोर्ड युनिभर्सिटीको एप डेभलपमेन्टको भिडियो हेरेर उनले आफ्नो लागि एउटा क्यालेन्डर एप बनाए जसले उनलाई इम्पोर्टेन्ट डेटबाट अपडेट बनाउँथ्यो तर त्यो बेलासम्म त्यो एपलाई उनले कतै रिलिज गरेका थिएनन् उनले त्यो एप आफ्नो साथीहरूलाई देखाए र साथीहरूको प्रोत्साहनबाट उनलाई हौसला बढ्यो एउटा साथीले त उसको लागि पनि एउटा त्यस्तै एपको माग गरे उनले थप मान्छेहरूसँग नि यो एपको बारेमा डिस्कस गरे र प्रायः सबलाई त्यो क्यालेन्डरको आवश्यकता छ भन्ने बुझे र त्यसपछि 2010 उनले त्यो एपलाई iOS प्लेटफर्ममा रिलिज गरे र त्यो एप प्रायः सब विदेशमा बस्ने नेपालीहरूको लागि बनेको थियो त्यो एप बनाउनको लागि जम्मा $99 अर्थात् त्यो बेला अर्को अनुसार 7,000 पर्न आएको थियो विदेशमा जब गर्ने उनलाई त्यो रकम केही पनि थिएन एन्ड्रोइड मोबाइल्सहरू नेपालमा बढ्न थालेकोले एन्ड्रोइडमा उनले 2012 यो एपलाई रिलिज गरेका थिए एप रिलिज गरेको केही दिनमा नै यो एपको राम्रो रेस्पोन्स आयो र धेरै मान्छेले यसलाई प्रयोग गर्न थाले सुरुमा क्यालेन्डरको रूपमा आएको यो एप पछि समयको माग अनुसार यसमा फिचर्सहरू थपिँदै गए युजर्सहरूको फिडब्याक रिभ्युज र मेल्सबाट उनलाई तिनीहरूको आवश्यकताबारे थाहा पाउँथे र त्यहाँबाट रेडियो न्युज र फोरेक्स जस्ता नयाँ नयाँ फिचर्सहरू यो एप्लिकेसनमा एड हुँदै गयो हाम्रो पात्रको 6 फ्रिलेन्सर्सहरूले एउटा सर्वे कन्डक्ट गरेका थिए र अन्य फिचर्सहरूको लागि नै माग थियो 10% अफ युजर्सहरूले यसमा रिमाइन्डरको फेसिलिटीको माग गरेका थिए 10% माग मात्र भए पनि यसमा त्यो फिचर्सहरू हालियो त्यो समयमा नेपालमा मान्छेहरू लोड सेटिङबाट निकै नै पीडित थिए र त्यसकारणले तिनीहरूलाई लोड सेटिङको इन्फर्मेसनको बारेमा नि नोटिफाई गर्थ्यो जसकारणले यो एप निकै नै पपुलर बन्न पुग्यो यसमा कस्टमर्सहरूको आवश्यकतालाई पुरा गर्ने मात्र नभएर मान्छेको एपलाई युज गर्ने बानी समेत पर्न आएको थियो उदाहरणको निम्ति क्वाटी पुग्नेको 3 दिन अगाडि क्वाटी भिजनको लागि नोटिफिकेसन पठाएको थियो त्यो मेसेज पाउने बित्तिकै मान्छेले एपलाई आभारी प्रकट गरेका थिए र त्यहाँबाट उनलाई केही राम्रो काम गरिरहेछु जस्तो लागेको थियो र त्यसपछि उनले एपलाई धेरै समय दिन थाले उनलाई त्यहाँबाट थाहा पाए कि मान्छेहरू साँच्चै नै यो एपबाट महत्त्वपूर्ण मिति र समयबाट अवगत हुँदैछन् भन्ने बारे हाम्रो पात्रलाई मार्केटिङ गर्नको लागि धेरै मिहिनेत गरिएको थिएन र त्यही पनि 10 लाखभन्दा बढी युजर्स छ यसको रिप्लाईमा उप्रेतीले एउटा बुकको बारेमा भनेका थिए जसमा यस्तो प्रडक्ट जसले मान्छेको बानी बसाउन सक्छ भन्ने बारे लेखिएको थियो अर्को कारण भनेको यो अरू एपहरूभन्दा निकै नै अगाडि रिलिज भएकोले यसलाई गल्ती सुधार्ने मौका नै मिल्यो थर्ड भनेको ओडम माउथ यो पनि अर्को रिजन थियो जसमा यसका युजर्सहरूले अरू युजर्सहरूलाई यसको फेसिलिटीको बारेमा भने र अन्य युजर्सहरूले यसलाई डाउनलोड गरेर युज गर्न थाले यसको प्रयोगकर्ताहरूले यसले प्रोभाइड गरेको फेसिलिटी र उनीहरूलाई प्रोभाइड गरिरहेको इन्फर्मेसनहरूले तिनीहरूलाई इन्फ्लुएन्स गरिरहेको थियो र मान्छेहरू यसमा भर पर्न थालिसकेका थिए यो एपबाट हामीले एउटा सिम्पल एपले नि मान्छेहरूको जिन्दगीमा कति असर पार्न सक्छ र सामान्य एपले कसरी लाखौँ कमाउन सक्छ भन्ने कुरा सिक्न सक्छौँ अहिले यसको डाउनलोड 1 मिलियन पुगिसकेको छ र अन्य थुप्रै फेसिलिटीहरू पनि निकालिसकेको छ जस्तै हाम्रो लुडो हाम्रो कार्ड्स हाम्रो नेपाली किबोर्ड डिक्सनेरी हाम्रो न्युज एन्ड म्यागजिन्सहरू त्यस्तै एपको उदाहरण हो जुन हरेक दिन आवश्यक पर्ने कुराहरूबाट नै सृजना भएको हो त्यसकारणले नि मान्छेहरूले एपलाई हरेक दिन आफ्नो दिनचर्यामा प्रयोग गर्छन् आफ्नो लागि र साथीको लागि बनाएको एपमा अहिले 24 इम्प्लोइहरू छन् र 7,000 रुपियाँबाट सुरु गरिएको एपमा अहिले महिनामा लाखौँ कमाउँछन् तपाईँलाई यो स्टार्टअप स्टोरी कस्तो लाग्यो र आउने दिनमा कुन स्टार्टअपको स्टोरी सुन्न चाहनुहुन्छ कमेन्टमा लेख्न सक्नुहुनेछ र अर्को आजको भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला र भविष्यमा यस्तै इन्ट्रेस्टिङ स्टोरीहरू र टेक न्युज अपडेट्स मिथ बस्टर्स सुन्न चाहनुहुन्छ भने पनि च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ र नोटिफिकेसन बटन दबाउन नबिर्सिनु होला यसले मैले अपलोड गर्ने बित्तिकै तपाईँलाई नोटिफाई गर्नेछ